दर्शक भी नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले यति बेला लेक्साइड टिभी नेपाल हेर्दै हुनुहुन्छ, हामीसँग एनसी रिदम छेत्रीजी हुनुहुन्छ। भर्खरै चितवनमा रविको समूहमाथि आक्रमण भएको तपाईँले भिडियो अहिले भाइरल भएको हेरिराख्नु भएको छ होला, तपाईँले यहाँ च्यानलमा पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ केही समूह अथवा केही गुन्डाहरूले रविको समूहमाथि आक्रमण गरेका छन् र प्रहरीले त्यहाँ लाठीचार्ज पनि गरेको छ र अहिले त्यहाँ नेपाली सेना पनि खटाइएको छ, साथै प्रहरी लगायत धेरै सुरक्षाकर्मीहरू पनि खटाएको अवस्था छ अहिले र पछिल्लो समय त्यहाँको अवस्था पनि अलि तनावग्रस्त नै बनिरहेको छ। यही विषयमा रहेर आज हामीले रिदमजीसँग कुराकानी गर्छौँ, किनकि उहाँले यसभन्दा अगाडि पनि चितवनमा गएर बुथ कब्जा हुने र यहाँ भिडन्त हुने सम्भावना धेरै छ भन्नुभएको थियो, ठ्याक्कै नबन्दै त्यस्तै भएको छ। सुरुमा त स्वागत गर्न चाहन्छु तपाईँलाई। धन्यवाद। ठ्याक्कै तपाईँले भने जस्तै भएको छ नि, जसले चितवनमा बुथ कब्जा हुने होइन आक्रमण हुन्छ भनेर भन्नुभएको थियो, तपाईँलाई चाहिँ कसरी थाहा थियो यस्तो हुन्छ भन्ने? हामीले त अब यो रवि लामी छानेलाई चाहिँ सपोर्ट गर्दै आइरहेपछि अलिकति हामीले नि कसले कहाँ के गर्छ यसो जासो यसो कुराहरू लाउँछ यहाँ सबै मान्छेहरूको यो पार्टी काङ्ग्रेस एमालेहरूको कता कता कुराहरू गरेको हामीले सुनेको थियौँ क्या। त्यही माथि पनि मलाई काङ्ग्रेसकै चाहिँ एकजना मान्छेले चाहिँ म काङ्ग्रेसकै मान्छे हो, काङ्ग्रेसकै मान्छे भए पनि यस्तै तरिका चाहिँ रविलाई चाहिँ आक्रमण पनि गर्न सक्छन् र चितवनमा चाहिँ बुथ कब्जा गर्ने प्लान भइरहेछ, यो कुरा चाहिँ तिमीले सोसियल मिडियामा चाहिँ भनिदिनुपर्छ, किनकि स्वतन्त्र पार्टीको पदाधिकारी गएको छन्, त्यहाँको मुख्य मान्छेहरू गएको छन्, यो कुरा चाहिँ तिमीले भनिदिनुपर्छ, त्यहाँनिर ठुलै चाहिँ बुथ कब्जा गर्ने ठुलै झैझडा हुनसक्छ भनेर चाहिँ मलाई अगाडि नै यो सूचना प्राप्त भइसकेको थियो र मैले भनेको पनि थिएँ। तर कतिपयले के गर्थ्यो भने चाहिँ हावा बोलेको मजाकमा उडाए, कतिले होइन भाइले नबोल्यो भने लगभग 90% कुरा मिलेको छ। मैले भनेकै थिएँ नि हुलदुङ्गु हुन्छ, बुथ कब्जा हुन्छ, किनकि अब हार्ने फिक्सै होइन काङ्ग्रेसलाई मालेले, अब हार्नमा चाहिँ उनीहरूले जे पनि गर्न सक्छ भनेको त पहिले नै थाहा थियो नि त, किनकि जित्ने त घन्टीले नि हो नि त, अब यही तरिका हो नि त बुथ कब्जा गर्ने हो नि त, रविलाई चाहिँ अहिले हार्न नि भेट छैन, त्यही हो स्योर हार्छ भन्नाले। तपाईँले अब फेरि यो बुथ कब्जा त एक ठाउँ हुनाउन लागिरहेको थियो, भिडियो त भयो भनौँ होइन, त्यहाँनिर आक्रमणकारीहरू भनेकै झैझडा गर्ने हो, अरे बुथहरू कब्जा गर्ने फुटाउने दुनियाँ गर्ने त्यही थियो नि, बुथ कब्जा भनेकै त्यही थियो नि गर्ने, त्यही थियो नि स्योर हुन्छ। त्यहाँ भरे अब चुनाव सकिने बेलासम्म भरे बेलुकासम्म कसरी चुनाव हुन्छ होइन, 4-5 वर्ष त्यहाँ दिउँसो फेरि पनि त्यहाँ फेरि हुलदुङ्गा हुन्छ, हुनसक्छ स्योर हुन्छ। किन तपाईँ त चितवन जानुभएको थियो, अहिले चाहिँ चितवन जानु भएन यो भोट हाल्ने बेलामा? चितवन चाहिँ अब गएर आइयो होइन, अब फेरि अब मतगणना भइसके पछाडि विजय घोषणा गर्न अगाडि फेरि हामी जान्छौँ, भोलि अब पर्सि गइहाल्छौँ हामी चितवन जान्छौँ। अनि यो घटनामा त ठ्याक्कै फेरि यस्तो भन्ने पनि छ नि त, अहिले समाचारहरू के आइरहेछ भन्दाखेरि रविका केही समर्थकहरूले नाराबाजी गरेपछि अब त्यहाँ भोट हाल्ने ठाउँमा गएर चिच्याउने क्रम त होइन नि, डिसिप्लिन हुन्छ नि त एउटा, त्यो डिसिप्लिन तोडेपछि चाहिँ त्यहाँका एमाले र काङ्ग्रेसका केही कार्यकर्ता अथवा गुन्डाहरूले हानेको आक्रमण गर्ने भएन, जे भन्दै नि भएन, ए रविका समर्थकले चाहिँ नाराबाजी गरेको डिसिप्लिन भङ्ग गरेको चाहिँ भिडियो रेकर्ड छ त ल, अनि उनीहरू ठुलो कुरा गुन्डा गरिदिएको शैली देखाएपछि आफू माथि परक लागि रविका कार्यकर्ताले हल्ला गरे भन् अनि हामीले हातपात गरेको अनि चाहिँ हामी पनि हुलदुङ्गमा बाध्य भएको ठुलो कुरा गर्ने काङ्ग्रेस एमालेका झोलेहरूले, यी गुन्डा हुन्, यी चोर हुन्, फटा हुन्, हामीले भनेको होइन उहाँ रातारात पैसा माडे तनहुँमा, यिनीहरू रातारात पैसा माड्दा पनि यिनीहरूलाई चाहिँ पुगेको छैन, देख्नु भएन काङ्ग्रेसका मान्छेहरू उहाँ गाडी लिएर गएर रातारात पैसा बाँडेको चाहिँ पैसाका चाङचाङका क्लिप्सहरू चाहिँ टिकटकमा आएको छ, यी फटा होइनन् भोट किन्ने जनताको मन जित्न सक्दैन झोलेहरू, यस्ता त कानुन के हेरेर बसेको छ, हँ आचार संहिता उल्लङ्घन गर्ने, यिनीहरूले के भनेको थिए प्रधानमन्त्री जस्तो मान्छे गएर यहाँबाट जिताएर पठाउनु भयो भने उहाँ तपाईँले जिताएर पठाएको संसदमा मन्त्री दिन्छु भन्ने प्रधानमन्त्री को भाका मन्त्रीलाई ह्यान्डल गर्न सकेको छैन, भाका संसदमा मन्त्री बनाउन सकेको छैन भनेर केपिओले भनेको छ नि त, सही कुरा केपिओले बोल्या हो होइन, केपिओले केही कुरा राम्रो पनि बोल्छ क्या बेला बेला बुढोले, बुढो कमेडी भयो राम्रै बोल्छ कहिलेकाहीँ, कहिलेकाहीँ चित्त बुझ्दै कुरा गर्छ, अनि पैसा बाँड्ने अनि यस्ता होइन आचार संहिता किन बनाउनु भने यो कारवाही नै हुँदैन भने, त्यो पैसा बाँडेपछि च्याप्पा समुद्र तिनीहरू सबैलाई त्यो त्यहाँ मुख्य नेता नै थिए भन्ने पनि कुरा आएको छ क्या, तिनीहरू ल्याएर चाहिँ कारवाही गर्नुभयो भाटा हान्नु पर्दैन नेपालको चाहिँ कानुनले, के हेरेर बसेको छ कानुन बिग्या छ काङ्ग्रेस एमालेको पैसामा, हँ यहाँ दुनियाँ गर्ने रविलाई चाहिँ अब रविले जिते स्योर भइसकेपछि अब एक छापै भोट झर्ने भएपछि उनीहरूले चाहिँ काङ्ग्रेस र एमालेको यिनीहरूले गुन्डागर्दी शैलीमा चाहिँ रवि माथि भन्दा पनि रविका समर्थक र भोटरहरू त्यहाँ अब रविका पार्टीको कार्यकर्तालाई यहाँ हातपात गर्ने कुनै त मैले हेर्थेँ कहीँ घन्टी चिन्नै छैन ल, फेक मतपत्र ल होइन त, अनि यो के गरे यो त सबै अलरेडी सरकारबाटै सेटिङ छ जस्तो लागि छ क्या, यो मतपत्र छाप्ने ठाउँ है अलरेडी सरकारबाटै सेटिङ भएर घन्टी चिन्ने हटात लाग्छ मलाई, यहाँ त पुरै क्या माथिबाटै सेटिङ क्या। तपाईँले त्यो भिडियो हेर्नुभयो, त्यो भिडियोमा जुन हानेपछि चाहिँ मोबाइल पनि फुटाइएको छ दिपक, दिपक वराको मोबाइल फुटेको नाम मैले अहिले भर्खर मलाई अहिले भर्खर मलाई चाहिँ एकजना भाइले सेयर गर्दैछ म देखाउँछु, त्यो मान्छेको नाम के थियो भन्दाखेरि के हरियाल छ कुन चाहिँ त कति खायो झोले, अब त्यो पहिलेदेखि गुन्डा गर्दै शैलीको मान्छे रहेछ भन्ने कुरा पनि मेरो पनि सुन्न मैले भर्खर सूचना पाइसकेको छु ल, त्यो मान्छेको नाम के भन्दा यो है, त्यो मान्छेको नाम के छ आचार्य हरि,
त्यो मान्छेको नाम फेसबुक नाम आचार्य हरिक होइन यो मान्छे एमालेको मान्छे भन्ने देख्यो एमाले हेर्नु नि पुरै बायोमा प्रोफाइलमा सूर्य चिन्ह राख्छ भोट सूर्यमा हाल्नु भने ए दिपक बोराको मोबाइल खसाली फुटाउने मान्छे यो यसलाई कानुन अनुसार कारवाही गर्नुपर्छ भाटा हान्नुपर्छ यसलाई लगेर यो को हाँ कहाँको झोले हो यो के चितवनको राजा हो त्यहाँ त धेरै दिने गुन्डाहरूले त पुलिसले पनि त त मम भनेको नटेर कस देखिन्छ नि ठ्याक्कै अब के गर्ने पुलिस के कुरा गर्नु पुलिसहरूको भने अब ती साँच्चीकै सुरक्षा दिने भने यार प्रहरी अलिक बढी खटाउनु पर्दैन सरकारले चुनाव हुलदुङ हुन्छ झुवाड हुन्छ बुथ क्याप्च हुन्छ भने त्यहाँ थाहा छैन नेपालको कानुन त्यहाँको प्रहरी प्रशासनहरूलाई थाहा छैन के हेरेर बसिरहेको छैन प्रहरी प्रशासनहरू 10-20 पुलिस 50 पुलिस खटाएर पुग्छ हँ चाहियो नि त अब यो त रवि लामी छानेले चाहिँ देशै चाहिँ नेपालका ठुला ठुलो सबै सकुन लागेका छन् भूत ख्याप्जा हुनसक्छ झगडा हुनसक्छ त्यसलाई त्यहाँ दुनियाँ हुनसक्छ अश्रु ग्यास हालेर हुन्छ कसरी हुन्छ भिडलाई नियन्त्रण गर्नुपर्छ भने नेपालको प्रहरीलाई थाहा छैन खोइ त 10 प्रहरी खटाएर पुग्छ चितवनमा त धेरै यसभन्दा अगाडि पनि तपाईँको बुथ कब्जा भएर नै अब रेणु दाहालको पालामा यसभन्दा अगाडिको अझ अगाडिको पालामा चाहिँ त्यति बेला बुथ कब्जा गरेर नै जिताएका थिए यो बुथ कब्जा गर्ने ट्रेन ल्याउने नै रेणु दाहाल हो त्यो लाज छैन त रेणु दाहाल भनीलाई दुनियाँ यो सामान्य चितवनमा चाहिँ यस्ता घटनाहरू किन अब यो भ्रष्टाचारीको छोरी आतङ्कवादी ज्यान मारेको छोरी रेणु दाहाल प्रचण्डको छोरी होइन त रेणु दाहालले बुथ कब्जा गर्ने ट्रेन ल्याइसके पछाडि काङ्ग्रेस एमाले पनि त्यही सिके त्यही हो अब चाहिँ त्यो जस्तो गुन्डाहरू छन् जसले त्यहाँ हानेको देखिएको छ भिडियोमा त होइन प्रष्ट देखिएको छ तिनलाई चाहिँ के कस्तो कारवाही हुनुपर्छ जस्तो लाग्छ तिनीहरूलाई त तुरुन्तै पक्राउ गरेर चाहिँ चौकीमा लगाएर प्रहरी इलाका कहाँ छ होइन महानगरी प्रहरी त कहाँ छ के छ चितवनमा लगाएर चाहिँ 2-4 भाटा हाने बित्तिकै कोबाट परिचारी किन हानेको तिनीहरूले छुलछुली त्यहाँ कटुमा पिसा फेर्छ यार खोइ गरे कसले गर्ने सबै अब सेटिङमा हुन्छ त्यहाँ रविले त सक्नु खोज्यो अब यही तरिका हो भने त उनीहरू त के छ अरे अब चुनाव भइसकेपछि पनि रातारात बुथै चेन्ज गरिदिन्छ अनि बुथै चेन्ज गरेर रवि लामिछाने हारिहाल्यो नि अनि हामीले यत्रो सपोर्ट गरे के काम अनि रवि लामिछानेले जित्ने के जित्ने कुरै नहरू हारिहाल्छ अनि यहाँ त सेटिङ हो अहिले चुनावमा बुथ कब्जा नगरे तापनि चुनाव भइसके पछाडि यिनीहरूले छ नि बुथै त्यो ढङ्गै चेन्ज गरिदिन्छ जस्तो अब यो कुरा पनि लेखेर राख्नु अनि यदि बुथ कब्जा नै गर्ने भएको भए त यसभन्दा अगाडिको चुनावमा त्यस्तो गरेन नि त फेरि त्यहाँ यस हो गर्न खोजेको थियो रोके नि त होइन तर गर्न त यिनीहरूले सेटिङमा अलरेडी गरिसक्यो यिनीहरूलाई त हिजो बेलुकैबाट यिनीहरूको प्री प्लान हिजो बेलुकैबाट सेटिङ भइसक्यो काङ्ग्रेस एमालेहरूको यो भयो नि यो गर्ने अब यहाँ यस्तो यस्तो भयो नि यो तरिकाले जाने हो भने चाहिँ हातपात गरेर भए पनि के गर्ने मान्छे घाइते साइते भन्यो भने उत्यो भएर मारिदिने पनि बुथ क्याप्चर गर्ने ढङसँग सारिदिने जलाउने फुटाउने गर्नुपर्छ अब एसिन उसिन नि हार्ने कन्डिसन गर्ने यो गर्नुपर्छ है अब भोट कसरी झर्छ थाहा हुन्छ कस्तो हिसाबले झरेछ त्यो अनुसार अगाडि बढ्नुपर्छ यिनीहरूको अलरेडी सेटिङ हुन्छ पहिलेदेखि काङ्ग्रेस र एमालेको सेटिङ पहिलेदेखि छ यो 2-3 दिन अगाडिदेखि यिनीहरूको प्री प्लान हुन्छ प्री प्लानबाट तनु पैसा बाँडे चितवनमा पनि बाँडे कि के थाहा त्यो त के थाहा होइन बाहिर आएन होइन अब मुलि नष्ट नै हुनसक्छ अब यस्ता यस्ता भ्रष्टाचार नेताहरू मन्त्री बनाइन्छु यहाँबाट जिताउनु छ भन्ने सोनीवालले हर्मलाई चाहिँ दुनियाँ लगाएछन् सोनीवालको बलको गाडी फुटाउने अनि 12 त उहाँ के अरे रमेश खड्गा हर्मलाई दुनियाँ लगाएछन् यहाँ त रवि लामिछानेको कुरै नहरू हर्न सक्नु नै खोजेका छन् यहाँ त सबै क्या पत्रदेखि लगायत उहाँ अब ठुला ठुला नेताले उहाँ फेक न्युज बनाएर रवि लामिछानेलाई चाहिँ सकुनालाई चाहिँ हिजो रवि लामिछाने हाल्यो तपाईँलाई पनि तपाईँको मिडिया नि दिएको थियो मैले हाल्नु सबैको यस्तो एउटा बिहान नै एउटा ऊ पनि आएको थियो लाइभ आएको थियो होइन रवि लामिछानेको त्यहाँदेखि चाहिँ फेक न्युज के बनाइयो भन्दाखेरि गठबन्धन गरेको छ रासोपाले भनेर एउटै जस्तै अब एमालेसँग छ भने एमालेको छापमा लगाउनु लगाउ नि त्यस्तो भन्ने पनि आएको थियो बिहान यी फटा हुन् जे पनि गर्छन् चितवनमा काङ्ग्रेस एमालेका जुन छ नि झोलेहरू पार्टीका कार्यकर्ता र सदस्य अथवा भोटरहरू यी भोटरहरू भनेको यस्तो गुन्डागर्दी शैलीका भोटरहरू क्या यिनीहरूले जहाँ पाए त्यहीँ आक्रमण गर्न सक्छन् क्या होइन बुथ क्याप्चर गर्न सक्छन् ढ्वाङ फुटाउन सक्छन् त्यसपछि किन यिनीहरूले बुथको ढ्वाङै सारिदिन सक्छन् कसरी हुन्छ हराउने अब यहाँ रविमाथि आक्रमण भयो भन्ने कुरा आयो नि यिनीहरूले त्यो आक्रमणको रविको कार्यकर्तालाई हुनु नै रविमाथि आक्रमण हुनु त हो नि राष्ट्रिय स्वतन्त्र पार्टीले आक्रमण हुनु भनेको रविलाई हुनु त हो नि है अब हामी यसरी बुझौँ न अब यहाँ त अब के छ भने सुरक्षा नै छैन क्या यहाँ त आजको चुनावमा कम्ती पनि त्यहाँनिर 200-300 प्रहरी खटाउनुपर्छ क्या त्यहाँ भिडलाई क्यान्ट कन्ट्रोल गर्न क्या त्यहाँ सुरक्षाकर्मीको फितलो देखियो क्या अनि काङ्ग्रेस एमाले आक्रमण गरे अनि उनीहरूले के नि उपाय भन्थ्यो अब आफू माथि परेको लागि चाहिँ रविका कार्यकर्तालाई हल्ला गरे रविका कार्यकर्ताले डिसिप्लिनलाई भङ्ग गरे रविका कार्यकर्ताले डिसिप्लिनको पालना गरेन त्यस कारण उनीहरूले हल्ला गरेको कारणले हामीले हातपात गरौँ भनेर पनि यिनीहरूले भोलि यो बोल्न सक्छन्
केही होइन समाचारमा त त्यही आएको छ रवि कार्यकर्ताले रविका होइन यस्तो पनि त हो नि रविका समर्थकले सुन्नु सुन्नु रविका समर्थक कार्यकर्ता छन् भन्दैमा तपाईँको बुथको बुथ त्यहाँ त शान्त भएर गर्ने ठाउँ होइन त्यहाँ नाराबाजी गर्नु पनि त अलिक अचाक्ली भएन आएर हुन्छ त भिडियो चाहेन भने ल बोलिदिएर म पनि जे पनि बोलिदिन्छु ल मैले प्रुफ चाहिँ के छ त रविका कार्यकर्ताले हल्ला गरेको भिडियो छ तपाईँसँग अथवा त्यो सम्झा हाल्ने मान्छेले हाल्यो तर त्यहाँको माहौल हेर्दाखेरि त नारा लगाइरहेको भिडियोहरू त उसले आइरहेछन् नि त साथीहरू धेरै पत्रकारहरू गइरहेछन् रवि लाइम छैन जिन्दाबाद त्यहाँ त भन्नुपर्ने आवश्यक छैन नि त बुथमा छ र रवि लाइम छैन जिन्दाबाद भन्नु किन पाएन अनि त्योमा त्यहाँ शान्त तरिकाले काम गर्न पाउनु पऱ्यो त्यहाँ तपाईँ यसै धेरै हिसाबहरू हुन्छ एउटा मतको बुथभित्र त्यो मतदान हुने केन्द्रको जुन जो ठाउँभित्र चाहिँ नारा लगा होइन क्या बाहिरलाई अलिअलि फाटोबाट रवि लामिछाने जिन्दाबाद रवि दाई हाई भन्न त पाइयो नि मैले गरेर खेल त फेरि यसो भने नि रवि लामिछानेले पैसा दिएर खटाएछन् मान्छेहरू त्यही भएर जहाँ जान्छन् त्यहीँ नारा लगाइदिन्छन् यो पैसा हो उनीहरूले पैसा लिन्छन् खान्छन् काङ्ग्रेस एमालेमा अहिले पैसा बाँड्छ उनीहरूले पनि अरूलाई त्यही सोच्छन् हामीले पनि पैसा दिउँ उनीहरूले पनि पैसा दिएर खटाउला भने रविले एक सुको पनि खर्च गराएको छैन क्या हामीलाई पनि थाहा हुन्छ क्या रविले केही खर्च उसले चुनावमा अरू पार्टीले करोडौँ खर्च गरे होला सायद यही चुनावमा त्यो जित्नमा चेष्टा भने चिम्पान्जी त्यसपछि एमालेको चाहिँ के उम्मेदवार छ मलाई नाम आएन होइन यस्ता यस्ता झोलेहरूलाई त खाने उम्मेदवार होस् उम्मेदवार होस् भाटा हान्नुपर्छ क्या यिनीहरूले परिचालित गरायो भने ती हात हानेलाई त त्यो को त्यो हप्सी त्यो होइन टिकटकमा फेसबुकतिर आइरहेको छ क्या होइन भिडियो चाहिँ होइन त्यो हप्सी को हो त्यो मलाई थाहा भएन हेर्दै अफ्रिकन मुलुकबाट आएको जस्तो छ कुन चाहिँ मुलुकको कुन चाहिँ टापुबाट आएको हो थाहा छैन होइन अब चाहिँ पुरै चिउ गरिरहेको छ होइन ठुला ठुला कुरा नि हातपात गर्दा नि यी गुन्डा गरिदियो है त यिनीहरूलाई च्याप्प समातेर चाहिँ भाटा हानिसकेपछि यिनीहरूले मैले अघि भने कट्टुमा पिसा फेर्छन् खोइ गरे गर्ने कसले त फितलो छ कानुनमा त्यही त अब फेरि यस्तो गर्न पनि सम्भव भएन नि किनकि सरकार उनीहरूको छ त अहिले अब उनीहरूलाई लगेर थुने पनि भोलि निस्किहाल्छ अनि सरकार उनीहरूको छ भने जे पनि गर्न पाइन्छ त त्यही निस्किहाल्छ नेपालको कानुन त्यही पावरमा सोर्स फोर्स बिचरा त अनि यहाँ राम्रो रवि लामी छैन दुःख पाइरहेको छ नि यहाँ रवि लामी छानेलाई पनि चाहिँ पासपोर्टको विषयमा नाइट त खारेज गर्ने विषयमा त सोर्स फोर्स लाएर न त फैसला सुनाउनु अदालतबाट जस्तो तपाईँको यो अहिले यो भोट हाल्ने बेलामा यो त संवेदनशील ठाउँ हो नि त यस्तो ठाउँमा जान आउनको लागि पनि तपाईँको कार्डहरू चाहिन्छ होइन यो ठाउँमा चाहिँ यस्तो अब नेपाल आर्मी जस्तो मान्छे अहिले नेपाल आर्मीको के नै काम छ र नेपालमा न बोर्डरमा गएर बस्छ न के यस्तो ठाउँमा त नेपाल आर्मी खटाउनु पर्ने हो तर झगडा भएपछि मात्र खटाइएको छ नि त्यहाँ पनि अलरेडी खटाएको छ चितवनमा नखटा होइन तर अलि धेरै जान्छ नि त यो हो छैन अब खटाउने कसले नेपालको कार्यकारी प्रमुखको पुष्पकमल दाहाल प्रचण्ड होइन जुन 17,000 मान्छेको ज्यान मारेको अभियोग लागेको छ एउटा चाहिँ होइन त्यस्तो मान्छे हो कि नै भन्नुहोस् त हो त्यो माथिबाटै के छ भने आदेश ढुलढुङ्गा होस् बुथ क्याप्चर होस् एमाले काङ्ग्रेस जितोस् भनेर नै त्यहाँ शान्ति सुरक्षामा खटिएको कर्मचारीहरूले कम पठाएको छ क्या चितवनमा यस्तो यस्तो मात्रामा पर्याप्त मात्रामा छैन क्या जति चाहिने थियो नि चुनावको लागि त्यहाँ त कति भोटर छन् त 80-90,000 भोटर छन् हो झगडा हुनसक्छ हुनुहुन्छ पनि हुनसक्छ नि खटा होइन क्या ए त्यति जाउँ हल्ला भए पनि होस् भने चाहिँ माथिबाटै सेटिङ छ अनि कानुनको चाहिँ कानुनको उसमा ल्याउने कानुनी कटकामा ल्याउने जुन कर्मचारीहरू छन् नेपाल प्रहरी आर्मी उनीहरूलाई त आदेश छ उनीहरूले आदेश अनुसार चल्यो उनीहरूलाई दोष दिने कुरै भएन माथिबाट आदेशै छैन फितल हो जे गर्दैन गर यो सब के भने प्रचण्डबाट माथिबाट आदेश दियो अथवा गृह मन्त्रालयबाट आदेश हुनसक्छ दुनियाँ छ यहाँ त्यही पनि छ अब जस्तो अनुहारै देखिएको छ ती गुन्डाहरूको के गर्लान् जस्तो लाग्छ अब त्यहाँ केही गर्दैन यति कुरा लेखेर राख्नुहोस् ती गुन्डागर्दी शैलीको ती ज्यानमारा शैलीका मान्छेलाई कानुनले केही गरेछ भने म कान काटेर के भन्छ नि एउटा होइन म त्यही गरिदिन्छु कि केही गर्दैन जस्तो लाग्छ तपाईँले त्यत्रो भिडियो हुँदा पनि तपाईँले त्यही त्यही सोर्स छ फोर्समा चल्छ काङ्ग्रेस एमाले माओवादीको सरकारमा मिलिया छन् यस्तो यिनीहरूको सरकार छ यिनीहरूलाई थुने बित्तिकै मेरो मान्छे हो सर छोडिदिनुहोस् सकिहाल्छ भिडियोमा उनीहरूको रिस देख्दाखेरि त त्यहाँ अथवा रवि लामिछानेलाई देखेको आए पनि उनीहरूले हान्थ्यो कि जस्तो छ नि त हान्थे त्यो ठाउँमा जसलाई भेटे पनि हानियो क्या तिनीहरू रविको मान्छे जसलाई रविको भोटरलाई पनि हानियो क्या तिनीहरूले त्यो भेट्यो भने रविको जसलाई पनि हानियो क्या भोटरलाई कार्यकर्तालाई रजीको रविको महामन्त्री जसलाई पनि हानियो कि त्यहाँ यो भर्खरै अस्ति भर्खरै उदाएको पार्टी यो धेरै पनि भएको छैन होइन यस्तरी यो ठुल्ठुलो पार्टीहरू डराएर चाहिँ किन पछि पछि लगाइरहेन यस्तरी रवि लामिछानेसँग यिनीहरू डराइरहेको कारण के भने रवि अब संसद भइसके पछाडि संसदमा गम्भीर कुराहरू उठ्छ क्या रविले ए हरेक कुराहरू ब्लास्ट गर्छ क्या होइन तर के छ भन्दाखेरि अब यही कुराहरू उठाउँछ रविले हामीलाई च्याप्छ रविले हामीलाई पेल्छ हामीलाई खुइलाउँछ हामीलाई सकाउँछ हामीले अब भ्रष्ट गर्न पाउँदैनौँ चितवनमा हामी जति भ्रष्ट गरेर खायौँ अब पाउँदैन भनेर चाहिँ दुनियाँ गर्छ भनेर रविसँग डराएको कारण यो त्यो यसलाई हराउन पाइयो भने चाहिँ हामी बच्छौँ भने यिनीहरूको मनसाय हो नि त
त्यही अनुसार चाहिँ रविदेखि डराउनु त यिनीहरू अब अन्तिम अन्तिममा छौँ होइन एउटा चितवनबाट एकजना पत्रकार छन् पछिल्लो समय केही समय अगाडि बुढाबुढीको काण्ड मात्र खिचेर हिँड्ने भनेर तिनले आरोपहरू पनि आइरहेको थिए तिनले पनि एकनास विरोध गरिरहेका हुन्छन् होइन तपाईँ के भन्नुहुन्छ उनलाई म नाम त भन्दिनँ होइन अब के नाम हो थाहा पनि चितवनवासीले चाहिँ अहिले एकदम गाली गरिरहेछन् त्यो त झारेपाते पत्रकारहरूको नाम मैले लिन्छु जस्तो लाग्छ तपाईँलाई म स्ट्यान्डर्ड पत्रकारको नाम लिन्छु सिधा कुरो झारेपाते बुढीको काण्ड खिच्दै हिँड्नेहरूको नाम लिएर उनीहरूलाई किन चाहिँ तिनीहरूलाई नाम लिन्छु मैले म त चिन्दिनँ को तपाईँले भन्नुभयो काण्ड खिच्नेहरूको मलाई थाहा छैन सिधै कुरो तर यो काण्ड खिच्दै हिँड्ने झारेपाते यो छन् होइन म सबैले भन्दिनँ कोही राम्रो पनि छन् तपाईँले पनि लिनुहुन्छ काण्डको बारेमा होइन तर कोही त्यस्ता छन् पत्रकारिता यस्तो राम्रो सुन तपाईँ त कुनै पार्टीको होइन नि त स्वतन्त्र ढङ्गले पत्रकारिता गर्नुहुन्छ नि त त्यस्तो मान्छेलाई काण्ड खिच्ने पत्रकारलाई पनि म रेस्पेक्ट गर्छु क्या तपाईँलाई पनि गर्छु तर काण्ड खिच्दै हिँड्ने बुढाबुढीको झगडा मिलाउँदै हिँड्ने अनि पार्टीको खोलेर माओवादीको मतदाता भन्दै हिँड्ने पत्रकारलाई मैले नाम लिन्छु त्यस्तालाई त म लो लेभलमा तिनीहरू त म गुको झिङ्गा जस्तो नि मान्दिनँ तिनीहरू त म लो लेभलमा हेर्छु क्या तिनीहरूको औकातको कुरा नगरौँ कि होइन पत्रकारिता गर्ने मान्छेले पार्टीको खोले उठ्दैन क्या अब अन्तिममा छ जस्तै आक्रमण भयो होइन आक्रमण हुनु पनि एउटा रिजन छ होइन रिजन नभइकन आक्रमण त भएन अनि तपाईँको त्यहाँनिर चाहिँ जुन अवस्थाहरू देखिएको छ सिर्जना भएको छ त्यसपछि तपाईँ यस्ता राष्ट्रपतिका कार्यकर्ताले चाहिँ डिसिप्लिन पालना गर्ने कि नगर्ने पालना राष्ट्रपा कार्यकर्ताले गर्नै पर्छ यो राष्ट्र डिसिप्लिन यहाँनिरलाई त्यस्तै मैले समाचारमा त आइरहेको नि त उनीहरूले गरेको कामहरू यदि त्यही नै हो भने त डिसिप्लिन पालना गर्ला गर्नुपर्छ कि पर्दैन होला भन्नु तपाईँहरू अब उनीहरूले त्यस्तो ढुङ्गा गरेकै रहेछ भने चाहिँ फेरि यो राष्ट्रपाको पार्टीका कार्यकर्तादेखि लगायतका भोटरहरूको चाहिँ अलिकति थोरै गल्ती हुन्छ है सिधा कुरो यो बारेमा चाहिँ यदि हो नै हो भने अब उनीहरूले त्यसै पनि भन्या हुन सक्छन् यो कुरा पुष्टि भयो भने यो गर्न चाहिँ मिल्दैन फेरि किनकि राष्ट्रपाको कार्यकर्ता राष्ट्रपाको सिद्धान्त त्यो होइन क्या चुनावमा गएर राष्ट्रपाको सिद्धान्त त्यो होइन क्या चुनाव आउने बित्तिकै हुलदुङ गर नारा लगाऊ र चाहिँ ठुलो कुरा गरेर बस हो झैझगडा गर भने राष्ट्रपाको सिद्धान्त राष्ट्रपाको कन्सेप्ट त्यो होइन क्या अनुशासन डिसिप्लिन पालन गरेर नेपालको कानुनलाई सम्बोधन गर्दै अगाडि बढ भन्ने राष्ट्रसभाको चाहिँ सिद्धान्त त्यो हो अब यो सिद्धान्त कसैले भङ्ग गरेर रहेछ भने भोलि उहाँहरूलाई पनि छानबिन हुन्छ कारवाही हुन्छ चाहे राष्ट्रसभाकै भए पनि होइन भने उहाँहरूलाई आक्षेप लाउन पाएन यो उनीहरूले गल्ती गरेर हातपात गरिसके पछाडि उहाँले उनीहरू माथि पर्नको लागि चाहिँ एउटा न एउटा बाना देखेर यो लगाएको आक्षेप हो राष्ट्रपाले यो कदापि गर्न सक्दैन जस्तो मलाई लाग्छ कि यस्तो अवस्थामा रविले चुनाव जित्लान् अब यही हुलदुङ्गै हुने जाने हो भने त अब चुनाव रविले हार्छ सिरो कुरो किनकि यिनीहरूले अब बुथ कब्जा गर्छन् यो लेखेर राख्नुहोस् भोलि ढ्वाङ सारिदिन्छन् राष्ट्रपा स्वतः राष्ट्रपा पार्टीका जुन कार्यकर्ताहरू छन् बाटो भरेन भने यो मतगणना गर्ने क्रममा मतको ढ्वाङहरू कहाँनिर गणना हुन्छ त्यो ओसानी क्रममा सबैमा एकदम कडा निगरानी भएन भने ढ्वाङ सातेर रवि लाम्छेले भोट राम्रो आएको होला रविले जित्ने आएको होला ढ्वाङ सातेर भने हराइन्छ यो लेखेर राख्नुहोस् हस्त समर संवादको लागि तपाईँलाई थ्याङ्क यू